So hello everyone, यहाँनेरि पनि हामी अगाडिको भिडियोमा हामीले ट्रापेजोइडल रुलको गरिरहेका थियौं र फेरि हामी ट्रापेजोइडल रुल नै कन्टिन्यू गर्न लागिरहेका छौं है। सो ट्रापेजोइडल रुलको अगाडिको पार्ट तपाईले हेर्नु होला, त्यहाँनेरि अलिकति मैले के कुराहरु पनि बुझाएको छु, यसलाई कसरी प्रयोग गर्न सकिन्छ, यसको रुलहरु त्यस्तो कुराहरु बुझाएको छु। सो त्यो भिडियो एकचोटी भिजिट गर्नु होला र हामीले यो भिडियोमा फेरि त्यही कुरा कन्टिन्यू गर्न लागिरहेका छौं है। सो पहिलो क्वेशन के छ भने हामीसँग, सो यहाँ पहिलो क्वेशन के छ भने हाम्रो युजिङ कम्पोजिट ट्रापेजोइडल रुल इभ्यालुएट द फलोइङ इन्टिग्रल्स। अब अघिल्लो भिडियोमा हामीले जस्ट एउटा पोलिनोमियल फंक्शन्सहरुको चाहिँ ट्रापेजोइडल रुल युज गरेर भ्यालुजहरु निकालेका थियौं र यो भिडियोमा हामीले अब ट्रिग्नोमेट्रिक फंक्शन्सको कुरा गर्न लागिरहेका छौं र ट्रिग्नोमेट्रिक फंक्शन्सको निकालिरहेका छौं। यहाँनेरि के याद गर्नुपर्ने हुन्छ भने जनरली हामीले रेडियनमा लेखेका हुन्छौं भ्यालु। सो जनरली रेडियनमा भ्यालु लेखेका हुन्छौं, त्यति कुरा हो। तपाईले क्याल्कुलेटरलाई चाहिँ रेडियनमा सेट गरेर काम गर्नु होला हैन, र अरु कुरा त सबै सेम टु सेम हो। सो यहाँनेरि के लेख्न सकिन्छ, सोलुसन हियर I is equals to के छ 0 to 3 cos x plus 1 dx। सो a is equals to 0, b is equals to pi छ, n को भ्यालु कति छ 3, नम्बर अफ सब इन्टरभल्स 3 छ भने चाहिँ 4 वटा पोइन्ट आउनु पर्ने। देयरफोर h is equals to के हुन्छ b minus a by n भनेको pi by 3 हुन्छ, pi minus 0 by 3 छ। सो अब यहाँनेरि कतिवटा पोइन्ट्स, 4 वटा पोइन्ट्स। सो द 4 points to be considered are 4 points to be considered, ठीक छ। 4 points to be considered are के हो त, x0 भनेको 0, x1 भनेको pi by 3 हैन, फर्स्ट र सेकेन्ड को बीच pi by 3 को डिफरेन्स हुनुपर्छ, x2 भनेको 2 pi by 3 र लास्टमा x3 भनेको के हुन्छ pi हुन्छ। सो 4 वटा पोइन्ट्स हामीले भेट्यौं। अब to evaluate the functions, we have following table। अब यो following table बाट हामीले functions को भ्यालुहरु के गर्छौं त इभ्यालुएट गर्छौं। सो यहाँनेरि के छ x fx 0 pi by 3, त्यसैगरी 2 pi by 3 र लास्टमा pi। अब 0 हाल्दाखेरि के आउँछ, यहाँ 0 हाल्यो भने 4, 60 बनायो भने 2.5, त्यसैगरी 2 pi by 3 हुन्छ 120 हाल्यो भने -0.5 र पाइ हाल्यो भने -2 आउँछ, ठीक छ, -2 आउँछ। सो यो हाम्रो भ्यालुहरु भयो। सो बाइ युजिङ ट्रापेजोइडल रुल हामीले यहाँनेरि ट्रापेजोइडल रुल युज गर्यौं भने हामीले के पाउँछौं त, वी हैव I is equals to 0 to pi 3 cos x plus 1 dx is equals to यहाँ h by 2 fx0 plus 2 fx1 plus 2 fx2 plus यहाँनेरि लास्टमा fx3 हुन्छ हैन। अब h को भ्यालु के छ त हाम्रो pi by 3 छ, सो यहाँनेरि pi by 6 भयो। fx0 भनेको के हुन्छ 4 हुन्छ, plus 2 into 2.5 plus 2 into minus 0.5 र लास्टमा -2 छ। सो 4 वटा भ्यालुजहरु भयो। यहाँनेरि pi by 6 4 plus 5 minus 1 minus 2 भयो। सो यहाँनेरि कति हुने रहेछ त भ्यालु, pi by 6 into 6 is equals to pi चाहिँ हाम्रो भ्यालु आउन रहेछ। यो पाई को भ्यालु भने चाहिँ 3.1416 हुन्छ है। 4 डेसिमल प्लेस सम्म हामीले पाई को भ्यालु लेख्यौं, यसरी गर्न सकिन्छ। नेक्स्ट क्वेशन के छ भने 3 to the power x को छ, ठीक छ। सो अनि यहाँनेरि हामीलाई इन्टरभलको सब इन्टरभलको लेन्थ दिइरहेछ। सो सोलुसन हामीले के लेख्न सक्छौं, गिवन I is equals to 0 to 2 3 power x dx। सो a is equals to 0, b is equals to 2, h is equals to 1 by 3 छ। अब नम्बर अफ सब इन्टरभल्स चाहियो ताकि हामीले कतिवटा पोइन्ट्स छ भनेर क्याल्कुलेट गर्न पाउँछौं। सो h is equals to b minus a by n हुन्छ, और h भनेको के छ 1 by 3 छ, b भनेको 2 minus 0 by n भयो, और के भयो त n को भ्यालु 6 भयो। h is equals to 1 by 2 छ, 0 to 2 छ, सरी h को भ्यालु 1 by 2 रहेछ है, मैले 3 लेखेको छु, h को भ्यालु 2। सो यहाँनेरि 4 भयो, n को भ्यालु 4, नम्बर अफ सब इन्टरभल्स 4 भयो भने कतिवटा पोइन्ट्स हुन्छ
पाँचवटा पोइन्ट्स हुने भयो obviously. So the 5 points to be considered, 5 points to be considered are के हो त x0 भनेको कहाँ दिन्छ रहेछ 1 0 त्यसपछि x1 भनेको के हुने भयो 0 + 1/2 भनेको 1/2 x2 भनेको 1/2 + 1/2 भनेको 1 x3 भनेको 1 + 1/2 भनेको 3/2 र x4 भनेको 3/2 + 1/2 भनेको 2 हुने भयो हैन. So to evaluate the functions, to evaluate the value of the function, to evaluate the value of the function, यो function ले evaluate गर्दा we have following table. ठीक छ, we have following table. So यो टेबल अनुसार हामीले evaluate गर्नुपर्छ. यहाँनेरि x छ, यतापट्टि fx छ. So x को भ्यालु के छ सुरुको 0 छ, त्यसपछि के छ त 1/2 भने चाहिँ 0.5, त्यसपछि 1 छ, त्यसपछि 3/2 भने चाहिँ 1.5 छ, त्यसपछि 2 छ है. यो पाँचवटा पोइन्ट्स भयो. सो 0 मा के हुन्छ 3 पावर x 0 भनेको 1 हुन्छ, 3 पावर 0.5 भनेको 1.7321, 3 पावर 1 भनेको 1 सरी 3 पावर 1 भनेको 3, 3 पावर 1.5 भनेको 5.1962 र यहाँ 2 भनेको 9 हुन्छ. सो यति भ्यालुहरु भेट्यौं. अब हामीले ट्रापेजोइडल रुल युज गरौँ. Using trapezoidal rule, we have हामीले के पाउँछौं त यहाँनेरि 0 to 2 3 power x dx भनेको s/2, यतापट्टि fx0 plus 2 fx1 plus 2 fx2 plus 2 fx3 अनि यहाँनेरि fx4 हुन्छ. ठीक छ, यति भ्यालुजहरु भयो. अब h भनेको 1/3 छ, सो 1/3 * 2, यतापट्टि 1 + 2 * 1.7321 + 2 * 3 + 2 * 5.1962 + 9 हुन्छ. सो यहाँनेरि 1/6, यतापट्टि 1 + 3.4642 + 6 + 10.3924 + 9 हुने भयो. यसको मतलब यहाँनेरि कति आउँछ त यो इभ्यालुएट गर्दाखेरि, फेरि मैले 1/3 लेखेको छु, यहाँनेरि 2 हुन्छ है 1/4. सो यहाँनेरि के कति आउँछ भने 7.4641 आउँछ है. मैले फेरि h = 1/3 लेखेको छु, सरी त्यसको लागि. सो एकदमै सजिलो छ, जस्ट भ्यालुजहरु इभ्यालुएट गर्दै जाने हो है. सो अब अर्को क्वेशन के छ भने हामीसँग अर्को क्वेशन भनेको log बेस e छ अनि x छ. 4 देखि 5.2 गएको छ, n को भ्यालु दिएको छ. सो यसको सोलुसन गिवन I = 4 to 5.2 log बेस ex हैन. I = यहाँ 4 देखिन्छ. सो a को भ्यालु 4, b को भ्यालु 5.2, n को भ्यालु 3 छ. अब यहाँनेरि h = b - a/n भनेपछि 5.2 - 4/3 भनेको कति आउँछ 1.2/3 भनेको 0.4 आउने हो हैन. सो 4 आउने भयो, 0.4 आउने भयो h को भ्यालु. अनि नम्बर अफ सब इन्टरभल्स 3 छ भने चाहिँ 0.4 वटा हुन्छ. सो दी 4 points to be considered. ठीक छ, 4 points to be considered are के भयो त x0 भनेको 4, x1 भनेको के हुन्छ त 4 + 0.4 भनेको 4.4, x2 भनेको 4.4 + 0.4 भनेको 4.8 र लास्टली x3 भनेको 5.2 आउने हो. यसरी हामीले 4 वटा पोइन्ट्सहरु भेट्यौं. अब to evaluate the values of function, हामीले त फंक्सनको भ्यालुजहरु इभ्यालुएट गर्ने हो भने we have के छ त हामीसँग x fx यहाँनेरि 4 4.4 4.8 र 5.2 छ. अब 4 हालिम भने 0.6021, यतापट्टि 0.6425 हैन, त्यसैगरी 0.6812 र लास्टली के छ त 0.716 हुने भयो. यो भ्यालुजहरु भेट्यौं हामीले. अब हामीले सजिलै के गर्न सक्छौं त क्याल्कुलेसन गर्न सक्छौं. सो बाइ युजिङ
ट्रापेजोइडल रुल हामीले ट्रापेजोइडल रुल युज गर्यौं भने के हुन्छ यहाँनेरि g4 to 5.2 log base ex dx is equals to s/2 fx0 plus 2 fx1 plus 2 fx2 plus fx3 भयो हैन सो h को भ्यालु कति छ त हाम्रो 0.4 छ 0.4/2 fx0 भनेपछि यहाँनेरि 0.6021 plus 2 into 0.6435 plus 2 into 0.6812 plus 0.716 यति भयो यहाँनेरि 0.2 छ यतापट्टि 0.6021 यो भ्यालु भनेपछि यहाँनेरि 1.287 यतापट्टि 1.3624 plus 0.716 सो यहाँनेरि 0.2 यो सबै भ्यालुलाई सम गर्दाखेरि 3.9675 आउँछ र आन्सर भनेको 0.7935 आउन जान्छ एकदमै सजिलो छ केही गाह्रो छैन है अब नेक्स्ट क्वेशन तिर जाउँ नेक्स्ट क्वेशन भनेको के छ हाम्रो -1 to 1 e power x dx छ n4 छ सो यसको सोलुसनमा हामीले के लेख्न सक्छौं भने a is equals to कति छ -1 छ लोअर लिमिट अप्पर लिमिट भनेको 1 छ n is equals to 4 छ नम्बर अफ सब इन्टरभल्स भनेपछि 5 वटा पोइन्ट हुने रहेछ सो अब h भनेको b - a / n हुन्छ b भनेको 1 -1 चाहिँ +1/4 भनेपछि 1/2 is equals to 0.5 भयो सो 4 वटा सब इन्टरभल चाहिँ 5 वटा पोइन्ट हुन्छ सो द 5 points to be considered ठीक छ 5 points to be considered are x0 भनेको -1 x1 भनेको -0.75 x2 भनेको के हुन्छ हाम्रो सरी 0.5 छ भने त यहाँनेरि -0.5 हुने भयो सो x2 भनेको 0 x3 भनेको 0.5 र x4 भनेको कति हुन्छ 1 हुन्छ सो यति कुराहरु हुने भयो अब यहाँनेरि हामीले इभ्यालुएट गर्नु पर्ने भयो so to evaluate the value of the function we have हामीसँग के हुन्छ त x fx x भनेको के छ यहाँनेरि 0 भनेको -1 -0.5 0 0.5 र 1 हुने भयो अब -1 हाल्दा 0.3678 त्यसैगरी 0.6065 यतापट्टि 1 यतापट्टि 1.6487 र लास्टमा 2.7183 ठीक छ 2.7183 आउने भयो अब यहाँनेरि हामीले ट्रापेजोइडल रुल युज गर्ने ठ्याक्कै भ्यालु त क्याल्कुलेट गर्ने हो e पावर x मा हालेर क्याल्कुलेटरमा e त भइहाल्छ पावरमा हाल्न सकिन्छ सो युजिङ ट्रापेजोइडल रुल यहाँनेरि हामीले ट्रापेजोइडल रुल युज गर्यौं भने के छ त हाम्रो -1 to 1 e power x dx छ यो भनेको s/2 यहाँनेरि fx0 plus 2 fx1 यहाँनेरि 2 fx2 त्यसैगरी 2 fx3 plus fx4 हुने भयो हैन अब h को भ्यालु कति छ हाम्रो 0.5 सो 0.5/2 छ fx0 भन्छ 0.3678 plus 2 into 0.6065 plus 2 into 1 plus 2 into 1.6487 plus 2.7183 हुने भयो हैन सो यहाँनेरि हामीले के भेट्यौं त 0.25 यतापट्टि 0.3678 plus 1.213 plus 2 plus 3.2974 plus 2.7183 हुने भयो सो यहाँनेरि कति आउँछ त 0.25 into 9.5965 आउँछ यो भनेको 2.3991 आउने भयो ठीक छ यति हाम्रो भ्यालु आउने भयो एकदम सजिलो छ क्याल्कुलेसन गर्न केही पनि गाह्रो छैन है अब अर्को क्वेशन हामीसँग के छ ट्रिग्नोमेट्रिक फंक्शन्स को क्वेशन आयो सजिलो छ सो यहाँनेरि a को भ्यालु 0 छ b को भ्यालु π/2 छ नम्बर अफ सब इन्टरभल्स 3 छ भने चाहिँ तीनटा पोइन्ट्स हुने भयो सो h is equals to b minus a by n भनेपछि के भयो π/2 minus 0/2 भनेको
पाई/4 हुने भयो सो हामीले तीनवटा पोइन्ट्सहरु कन्सिडर गर्नु पर्यो द 3 points to be considered are के छ त x0 = 0 x1 = पाई/4 र x2 भनेको पाई/2 हुन्छ 0 मा पाई/0 र x0 र x1 बीचको डिफरेन्स पाई/4 छ x0 को 0 छ नि यो पाई/4 हुन्छ यतापट्टि पाई/2 भयो हैन अब यहाँनेरि to evaluate the values of the function के छ त यहाँनेरि x छ यतापट्टि fx छ यहाँनेरि 0 छ त्यसपछि पाई/4 छ र पाई/2 छ सो रुट अन्डर साइन 0 भनेको 0 हुन्छ यहाँनेरि अर्को के हुन्छ त 0.841 हुन्छ पाई/2 भनेपछि यहाँनेरि 1 हुने भइहाल्यो सो युजिङ trapezoidal rule यहाँनेरि हामीले trapezoidal rule युज गर्यौं भने के हुन्छ 0 to पाई/2 root under sin x = s/2 fx0 plus 2 fx1 plus fx2 हुन्छ अब h को भ्यालु कति छ त पाई/4 छ पाई/4 into 2 छ fx0 भनेको 0 2 into 0.841 plus 1 हुने भयो यो भ्यालु कति आउने भयो पाई/8 into यहाँनेरि 2.682 हुने भयो ठीक छ 2.682 सो यो आन्सर कति हुन्छ 1.0531 चाहिँ हाम्रो आन्सर हुन जान्छ सो यसरी हामीले यसको आन्सर जिर्न सक्ने रहेछौं ठीक छ सो यसरी नै हो अर्को क्वेशन के छ त अलि लामो क्वेशन छ हामीले एउटा इन्टिग्रल दिएको छ सो यहाँनेरि के सोधा छ पहिलो क्वेशनमा एस्टिमेट द भ्यालु अफ i युजिङ ट्रापेजोइडल रुल विथ 3 सब इन्टरभल्स सो यहाँनेरि n को भ्यालु कति दियो त 3 दियो सो यसरी हामीले सिधै ट्रापेजोइडल रुलबाट भ्यालु भेट्न सक्यौं अब यहाँनेरि के छ त डिटरमाइन द एरर अफ एस्टिमेसन इफ द एक्ज्याक्ट भ्यालु अफ i इज 624.80 सो यहाँनेरि हामीले के दियो त भन्दा एरर अफ एस्टिमेसन चाहिँ कति छ त भन्दा हामीलाई एरर अफ एस्टिमेसन भनेको सरी एक्ज्याक्ट भ्यालु भनेको यति छ सो यहाँनेरि चाहिँ 3 भन्दा नि 4 युज गरौँ न 4 को लागि गरौँ बरु सो n = 4 को लागि गरौँ न मैले क्वेशन थोरै गल्ती दिएछु डिटरमाइन द एरर अफ एस्टिमेसन इफ द एक्ज्याक्ट भ्यालु अफ i इज 624.8 सो एक्ज्याक्ट भ्यालु दियो माथिबाट एप्रोक्सिमेट भ्यालु भेट्न सकिन्छ त्यसपछि अल्सो फाइन्ड द एरर बाउन्ड फर द एस्टिमेट भ्यालु इज द एरर विदिन द बाउन्ड भनेर सोधेको छ सो एरर बाउन्ड भेट्न सोधेको छ र एरर विदिन बाउन्ड छ कि छैन भनेर सोधिरहेको छ सो यहाँनेरि हामीले नयाँ फर्मुला पनि हेर्छौं तर सुरुमा हामीले क्याल्कुलेसनहरु गरौँ a नम्बरको क्याल्कुलेसन गरौँ त्यसपछि हामी b नम्बरको पनि क्याल्कुलेसन गर्छौं ठीक छ सुरुमा हामीले 4 सब इन्टरभल्स द्वारा भ्यालु भेट्नु पर्ने छ सो हियर i भनेको कति छ 1 to 5 x to the power 4 dx छ a को भ्यालु 1 b को भ्यालु 5 n को भ्यालु 4 छ 4 सब इन्टरभल्स छ भनेपछि h = b - a / n भनेको 5 - 1/4 = 1 हुने भयो अब 4 वटा सब इन्टरभल्स छ भने चाहिँ 5 वटा पोइन्ट्स कन्सिडर गर्नुपर्ने हुन्छ सो दी 5 points to be considered ठीक छ 5 points to be considered are भनेको x0 भनेको 1 x1 भनेको 2 x2 भनेको 3 x3 भनेको 4 x4 भनेको 5 1 to 5 गयो बीचमा 3 वटा पोइन्ट छ यसरी हामीले भेट्यौं अब के गर्नु पर्यो फंक्शन्स इभ्यालुएट गर्नु पर्यो भ्यालुजहरु टु इभ्यालुएट दी भ्यालुज अफ फंक्शन ठीक छ फंक्शन्स को भ्यालुजहरु इभ्यालुएट गर्नु पर्यो कसरी x fx राख्यो यहाँनेरि के छ 1 2 3 4 5 छ सो x टु द पावर 4 हाल्दाखेरि यहाँनेरि 1 हुन्छ 2 पावर 4 भनेको कति हुन्छ 16 हुन्छ 3 पावर 4 भनेको 81 हुन्छ 4 पावर 4 भनेपछि 256 अनि यहाँनेरि 625 यति भ्यालुजहरु भयो अब यसको हामीले ट्रापेजोइडल रुल द्वारा भ्यालु भेट्नु पर्छ युजिङ यहाँनेरि ट्रापेजोइडल रुल ठीक छ ट्रापेजोइडल रुल युज गरौँ के हुन्छ त 1 to 5 x power 4 dx भने के हुन्छ h/2 fx0 प्लस यहाँनेरि 2 भित्र fx1
प्लस fx2 प्लस fx3 अनि लास्टमा के छ त यहाँनेरि fx4 छ। यो भ्यालुजहरु भयो। h को भ्यालु 1 छ 1/2 यतापट्टि 1 छ 2 भित्र 16 प्लस 81 प्लस 256 र लास्टमा 625 छ। सो यो भ्यालुजहरु क्याल्कुलेट गर्दा हामीले कति भेट्छौं 0.5 यतापट्टि 1 प्लस 16 2 जा 32 प्लस 162 प्लस 512 प्लस 625 भयो। यो भ्यालु कति भेट्यौं त हामीले 666 भेट्यौं। ठीक छ। सो यसलाई हामीले आई एप्रोक्सिमेट भन्यौं। हाम्रो ट्रापेजोइडल रुलद्वारा भेटिएको भ्यालु भनेको आई एप्रोक्सिमेट भयो। सो यसरी हामीले यो चाहिँ हाम्रो ए नम्बरको क्याल्कुलेसन गर्यौं है। ठीक छ। यहाँनेरिबाट हामीले ए नम्बरको क्याल्कुलेसन भ्यायौं। अब हामीले इरर अफ एस्टिमेसन भेट्नु पर्ने छ। इरर भनेको हामीले एब्सोल्युट इरर भनेको आई एप्रोक्सिमेट माइनस आई एक्चुअल। आई एक्चुअल 624.8 छ त्यो भेटौं। सो यहाँनेरि के छ b भनेर लेखे मैले। यहाँनेरि आई एक्ज्याक्ट ex लेखे मैले। आई एक्ज्याक्ट भनेको कति छ 624.80 छ। देयरफोर अब इरर भनेको कति हुन्छ इरर इज इक्वल्स टु आई एप्रोक्सिमेट माइनस आई एक्ज्याक्ट भनेको 666 माइनस 624.80 भनेको कति आउँछ 41.2 आउँछ। अब इरर बाउन्ड भेट्नु पर्ने छ। ठीक छ। इरर बाउन्ड हामीले भेट्नु पर्ने छ। जस्तै हामीले यति लियौं भने इरर चाहिँ कतिसम्म हुन सक्छ भनेर भन्न सकिन्छ हैन। सो इरर बाउन्ड भेट्ने फर्मुला भनेको चाहिँ के हुन्छ भने ठीक छ सुरुमा इरर बाउन्डको फर्मुला लेखौं। इरर बाउन्डको फर्मुला भनेको यो चाहिँ ट्रापेजोइडल रुलको लागि b माइनस a को क्यूब m बाइ के हुन्छ त 12n स्क्वायर। b a n त हामीले बुझ्छौं। b भनेको अप्पर बाउन्ड a भनेको लोअर बाउन्ड n भनेको नम्बर अफ सब इन्टरभल। अब यहाँनेरि m भनेको चाहिँ के हुन्छ भने f को डबल इन्टिग्रेसन को भ्यालु हुन्छ। ठीक छ। यहाँनेरि m भनेको के हुन्छ दुई चोटी इन्टिग्रेसन गरेर सरी डिफरेन्सिएसन गर्नुपर्ने हुन्छ। f लाई दुई चोटी डिफरेन्सिएसन गरेर हामीले त्यहाँनेरि भ्यालु भेट्छौं नि जुन हो। अनि त्यहाँनेरि हामीले के गर्छौं त म्याक्सिमम भ्यालु भेट्नु पर्छ। m भनेको म्याक्सिमम भ्यालु अफ सेकेन्ड डेरिभेटिभ। सो सेकेन्ड डेरिभेटिभ गर्दा म्याक्सिमम भ्यालु कुन इन्टरभल सपोज गर्दा हामीले 1 देखि 5 इन्टरभल सपोज गरेका छौं। 1 देखि 5 इन्टरभल सपोज गर्दाखेरि म्याक्सिमम भ्यालु कति आउँछ त ठीक छ। म्याक्सिमम भ्यालु कति आउँछ त्यही क्याल्कुलेट गरिरहेका छौं है। सो हामीले भनिरहेका थियौं कि यसको म्याक्सिमम भ्यालु झिक्नु पर्ने हुन्छ है। सो f डबल ड्याश x दुई चोटी डेरिभेटिभ गरेर म्याक्सिमम भ्यालु। सो हाम्रो फंक्सन fx भनेको कति छ। सो यहाँनेरि हामीले के लेख्नु पर्ने हुन्छ ठ्याक्कै अब फर्मुला लेखेर यहाँनेरि ठ्याक्कै प्रोसेस वाइजै गरौँ बुझ्नुहुन्छ। सो यहाँनेरि fx इज इक्वल्स टु x पावर 4 छ भनेपछि f ड्याश x भनेको के हुन्छ 4x क्यूब हुन्छ र f डबल ड्याश x भनेको के हुन्छ 12x स्क्वायर। अब हामीले यसको म्याक्सिमम भ्यालु जसलाई चाहिँ m भन्छ यो भनेको f डबल ड्याश x हुन्छ। अब 1 देखि 5 सम्ममा कुन भ्यालु हाल्यो भने यसको म्याक्सिमम आउँछ त के छ त भित्र 12x स्क्वायर छ। अब 5 हाल्यो भने सायद म्याक्सिमम आउँछ किनभने 1 देखि 5 को बीचमा स्क्वायर छ। सो 5 को स्क्वायर त सबसे धेरै हुन्छ इन्टु 12 हैन भन्छ 12 इन्टु 5 को स्क्वायर गरेर के भयो त 300 भ्यालु आयो हैन। सो अब इरर बाउन्ड भेट्नको लागि इरर बाउन्ड इज इक्वल्स टु के हुन्छ त b माइनस a को होल क्यूब m डिवाइडेड बाइ 12n स्क्वायर। अब b भनेको छ 5 माइनस 1 को क्यूब इन्टु 300 डिवाइडेड बाइ 12 इन्टु 4 को स्क्वायर भन्छ 64 इन्टु 300 डिवाइडेड बाइ 12 इन्टु 16 यो कति आउँछ त 100 आउँछ। अब हामीले कति भेटेका थियौं 41.2 भेटेका थियौं। 41.2 त के छ त यहाँनेरि इरर हाम्रो कति आएको थियो 41.2 इज लेस देन 100। ठीक छ। हामीले जुन एप्रोक्सिमेट भ्यालु र एक्ज्याक्ट भ्यालुको डिफरेन्सबाट इरर भेटेका थियौं त्यो इरर चाहिँ हाम्रो इरर बाउन्ड भन्दा कम आयो अथवा इक्वल आयो भने के हुन्छ त इरर इज विदिन बाउन्ड। ठीक छ। इरर इज विदिन बाउन्ड। यसरी इरर बाउन्ड भेट्न सकिन्छ। सो यो फर्मुला तपाईले याद गर्नु पर्यो। m ले के दिन्छ त म्याक्स भ्यालु अफ सेकेन्ड डेरिभेटिभ। ठीक छ।
यहाँनेरि यो भनेको म्याक्स भ्यालु अफ सेकेन्ड डेरिभेटिभ हुन्छ। सो यसरी हामीले इरर र इरर बाउन्ड क्याल्कुलेट गर्न सक्छौं र चेक गर्न सक्छौं इरर इज विदिन बाउन्ड छ कि आउट अफ द बाउन्ड छ। अब नेक्स्ट क्वेसन पनि यस्तै खालको छ, के छ भने गिवन यो दिएको छ n को भ्यालु 4 दिएको छ, नम्बर अफ सब इन्टरभल्स। अब हामीले i को भ्यालु भेट्नु पर्ने छ ट्रापेजोइडल युज गरेर। त्यसपछि अब यहाँनिर थोरै डिफरेन्स के दिएको छ भने व्हाट वुड बी द म्याक्सिमम भ्यालु अफ h so that the upper bound of the error of approximated value of यति using composite trapezoidal rule is within यति भनेर सोधेको छ। ठीक छ। सो सुरुमा हामीले यो इक्वेसन को काम गर्नु पर्यो। ठीक छ, यो इक्वेसनमा काम गर्नु पर्यो, त्यसपछि यसको इरर बाउन्डहरु भेट्नु पर्यो हैन। सो यसको इरर बाउन्ड भेट्नु पर्यो। यसमा हामीले कसरी काम गर्न सक्छौं भने हेर्नु है, म तपाईलाई भ्यालु गर्दै क्वेशन पनि गर्दै देखाइदिन्छु। सो यहाँनेरि हियर f x इज इक्वल्स टु कति छ 1/x²। यो भनेको चाहिँ हाम्रो एक्स्ट्रा क्वेशन हो है, यो तपाईहरुले चाहिँ सल्भ गर्नु दिएको मैले एउटा एक्स्ट्रा क्वेशन जस्तो भयो हैन। एउटा तपाईहरुले सल्भ गर्नु होला, बुझ्नु भएन नि भन्न सजिलो छ। i लोअर बाउन्ड र अप्पर बाउन्ड दिएको छ, n को भ्यालु 4 दिएको छ। सो यो क्वेशन तपाईहरुले गर्न सक्नुहुन्छ। तलतिरको क्वेशन हेर्नुस्, म्याक्सिमम भ्यालु अफ h कति हुनु पर्यो सो दैट द अप्पर बाउन्ड अफ द इरर अफ एप्रोक्सिमेट भ्यालु अफ यति चाहिँ 10 टु द पावर -3 सम्म हुन सक्छ। सो हाम्रो इरर चाहिँ 10 टु द पावर -3 सम्म हुनको लागि के, सो f डैश x भनेको कति हुन्छ -2/x³ र f डबल डैश x भनेको कति हुन्छ 6/x टु द पावर 4 हुन्छ। अब म्याक्सिमम भ्यालु कतिमा हुन्छ त, म्याक्सिमम भ्यालु अफ f डबल डैश x इन 1,2 कसरी त लोअर बाउन्ड 1 छ अप्पर बाउन्ड 2 छ भने 1,2 मा यसको म्याक्सिमम भ्यालु कति हुन्छ त 2 हालियो भने त 6/16 हुन्छ, 1 हालियो भने 6/ कति हुन्छ 1 हुन्छ। यहाँ बीचको जुनै पनि भ्यालु हाले 1.1 को पावर 4 भ्यालु सानो आउँछ। सो यहाँ 6/1 को पावर 4 भनेको 6 चाहिँ यसको म्याक्सिमम भ्यालु हुन्छ। त्यसपछि हामीले के गर्नु पर्यो, इरर बाउन्ड क्याल्कुलेट गर्नु पर्यो। यहाँनेरि इरर बाउन्ड क्याल्कुलेट गर्नु भनेको b - a को पावर क्यूब m/12 n²। अब b भनेको 2, a भनेको 1, यहाँ क्यूब भयो इन्टु 6 डिवाइडेड बाइ 12 इन्टु n² छ। ठीक छ। सो यहाँनेरि के भयो त यो भ्यालु भनेको 1 आयो, 6 भनेपछि 6 2 जा 12। सो 1/2 n² चाहिँ यसको इरर बाउन्ड भयो। ठीक छ। यसले के भन्नु त हाम्रो इररको बाउन्ड चाहिँ यतिसम्म हुनुपर्छ भनेर भन्यो। हामीले इरर बाउन्ड भेट्यौं। ठीक छ। अब यसले के भनिरहेछ त भन्दा इरर चाहिँ 10 टु द पावर -3 सम्म हुनु पर्यो भनेर सोधिरहेछ। ठीक छ। सरी, यसले इरर चाहिँ 10 टु द पावर -3 सम्म हुनुपर्छ र 10 टु द पावर -3 सम्म हुँदाखेरि म्याक्सिमम भ्यालु अफ h कति हुन्छ भनेर उसले सोधिरहेछ। सो सुरुमा हामीले यहाँ n को भ्यालु क्याल्कुलेट गर्छौं र n भेटेपछि त b - a/h भनेर क्याल्कुलेट गर्न सक्छौं। सो हाम्रो 1/2 n² चाहिँ लेस देन अर इक्वल्स टु 10 टु द पावर -3 हुनु पर्यो हैन, किनभने यो हाम्रो इरर बाउन्ड हो। इरर बाउन्ड चाहिँ लेस देन 10 टु द पावर -3 सम्म हुनु पर्यो। सो यहाँनेरि n² सरी 1/n² भनेको 2 * 10 टु द पावर -3 अथवा n² ग्रेटर देन अर इक्वल्स टु 10 टु द पावर 3/2 र n² भनेको ग्रेटर देन 500 हुने भयो हैन। र यहाँनेरि के आउँछ त n ग्रेटर देन अर इक्वल्स टु 22.36 भनेको 23 आउने भयो। सो अब n को भ्यालु चाहिँ ग्रेटर देन अर इक्वल्स टु यति आउनु पर्यो। सो n को भ्यालु हामीले 23 लिन्छौं यहाँनेरि। अब n को भ्यालु 23 लिएपछि h भनेको b - a/n हुन्छ। b को भ्यालु कति छ 2 छ, a को भ्यालु कति छ त 1 छ। 23 भनेपछि 1/23 इज इक्वल्स टु 0.0447 हुन जान्छ। बुझ्नुभयो कुरा। क्वेशनले हामीले के सोधेको त म्याक्सिमम भ्यालु अफ h सो दैट द अप्पर बाउन्ड अफ द इरर अफ द एप्रोक्सिमेटेड भ्यालु अफ यो युजिङ कम्पोजिट ट्रापेजोइडल रुल इज विदिन 10 टु द पावर -3। सो यहाँनेरि इरर बाउन्ड भेट्यौं हामीले। इरर बाउन्ड यति भएपछि यो चाहिँ के छ त 10 टु द पावर -3 भन्दा लेस देन अर इक्वल्स टु हुनुपर्छ हैन। त्यो थियो हाम्रो कन्डिसन। त्यहाँबाट हामीले नम्बर अफ सब इन्टरभल्स भेट्यौं
हैन र म्याक्सिमम भ्यालु अफ h कति हुन्छ त यो केसमा भन्दा अब यहाँनेरि n = 23 गरेर हामीले भ्यालुहरु क्याल्कुलेट गर्यौं ठीक छ र यो चाहिँ हाम्रो के भयो त म्याक्सिमम भ्यालु भयो अब n को भ्यालु बढाउँदै जाने भने अझै घट्दै जान्छ हैन n ग्रेटर देन 24 लेको भए के हुन्थ्यो त अझै सानो भ्यालु आउँथ्यो हैन h को भ्यालु सानो आउँदै जान्थ्यो हैन एरर कम हुँदै जान्थ्यो तर जब हामी यति युज गर्छौं यसले चाहिँ लगभग एउटा एरर चाहिँ यहाँ देखि स्टार्ट गराउँछ 10⁻³ देखि हाम्रो एररलाई स्टार्ट गराउँछ अथवा यहाँ देखि एरर स्टार्ट हुन्छ भन्ने जस्तो कुरा गर्छ ठीक छ अर्को क्वेशन के छ भने हाउ मेनी इन्टरभल्स मस्ट 0,1 बी डिवाइडेड इन इभ्यालुएटिङ e⁻x को स्क्वायर हो यो स्क्वायर विथ कम्पोजिट ट्रापेजोइडल सो दैट म्याक्सिमम एरर अफ एप्रोक्सिमेसन इज सो यसले के सोधिरहेको छ हाम्रो एउटा फंक्सन छ त्यो फंक्सनको हामीले ट्रापेजोइडल रुलबाट एरर भेट्यौं अरे ठीक छ एररहरु भेट्यौं अब त्यसमा कतिवटा सब इन्टरभल हुनु पर्यो ताकि हाम्रो एररको एप्रोक्सिमेसन चाहिँ यो रेन्जसम्म पुग्योस् भनेर सोधिरहेको छ ठीक छ एरर बाउन्ड चाहिँ यहाँसम्म हुनु पर्यो यो भन्दा ज्यादा हुनु भएन सो यसको लागि फेरि एरर बाउन्ड भेट्नु पर्यो fx भनेको के छ e⁻x को स्क्वायर छ सो अब यहाँनेरि f' x भनेको के हुन्छ -2x * e⁻x स्क्वायर हुन्छ त्यसैगरी f'' x भनेको के हुन्छ यहाँनेरि -2x * -2x e⁻x स्क्वायर हैन प्लस e⁻x को स्क्वायर -2 हुन्छ ठीक छ यसलाई तपाईले के गर्नु पर्यो चेन रुल युज गर्नु पर्यो यो भनेको 4x स्क्वायर e⁻x को स्क्वायर -2 को पावर -x को स्क्वायर भनेपछि 2e⁻x स्क्वायर भनेको के हुन्छ 4x स्क्वायर -1 आउने रहेछ सो हाम्रो f''x भनेको यति हुने रहेछ अब यसको म्याक्सिमम भ्यालु कतिखेर आउँछ त म्याक्स भ्यालु अफ f''x ठीक छ कतिमा त इन 0 1 मा म्याक्सिमम भ्यालु कति हुन्छ त सपोज यहाँनेरि हामीले 1 पुट गर्यौं भने 1 हाल्यौं भने यहाँनेरि के आउँछ त 0 हाल्यौं भने यहाँ -1 आउँछ सो 1 हाल्यौं भने 2 को पावर 2/e अनि यहाँनेरि 3 आउँछ हैन 6/e भनेपछि लगभग 2 समथिङ आउला हैन माइनस यति भनेपछि यहाँनेरि 3 2 6 2 समथिङ आउनु पर्ने हो हामीले 0 हाल्यौं भने के आउँछ 2 इन्टु यहाँनेरि -1 हुन्छ 2 आउँछ सो सायद 0 मै यसको भ्यालु चाहिँ म्याक्सिमम हुन जान्छ होला किनभने यो डिवाइड गर्ने पोर्सन थोरै हुन्छ सो 0 हाल्यौं भने यहाँनेरि 2 आउँछ तपाईले भ्यालु क्याल्कुलेटरमा हालेर चेक गर्न सक्नुहुन्छ देयरफोर एरर बाउन्ड भनेको के हुन्छ त b - a को होल क्यूब m डिवाइडेड बाइ 12n स्क्वायर हुन्छ b भनेको 1 - a 0 को क्यूब यतापटि 2 छ यहाँनेरि 12n स्क्वायर छ सो कति आयो त 1/6n स्क्वायर आयो अब कन्डिसन अनुसार बाइ गिवन कन्डिसन हाम्रो गिवन कन्डिसन अनुसार के छ त 1/6n स्क्वायर भनेको लेस देन इक्वल्स टु 10⁻³ हुनु पर्छ सो यसको मतलब 6n स्क्वायर इज ग्रेटर देन इक्वल्स टु 10⁻³ n स्क्वायर इज ग्रेटर देन इक्वल्स टु 166.667 आउँछ र n इज ग्रेटर देन इक्वल्स टु 12.91 भनेको 13 सो n को भ्यालु चाहिँ ग्रेटर देन इक्वल्स टु 13 हुनु पर्यो सो मिनिमम नम्बर अफ इन्टरभल्स कति हुनु पर्यो त 13 देयरफोर रिक्वायर्ड नम्बर अफ इन्टरभल्स रिक्वायर्ड नम्बर अफ सब इन्टरभल्स भन्दा ठीक होला रिक्वायर्ड नम्बर अफ सब इन्टरभल्स भनेको चाहिँ 30 हुन्छ यसको मतलब यदि हामीले 13 अथवा 13 भन्दा ज्यादा लियौं भने चाहिँ हाम्रो एरर यहाँसम्म आउँछ ठीक छ 13 नै लियौं भने पनि 10⁻³ सम्म पुग्छ नभए के हुन्छ त्यो भन्दा माथि जान्छ सो 13 वटा सब इन्टरभल लिएपछि हामीले यो एप्रोक्सिमेसन गर्न सक्छौं यसरी तपाईले गर्न सक्नुहुन्छ है माथिको क्वेशन पनि त्यस्तै त आखिरी हैन सजिलै छ एउटै कुराहरु गर्न खोजेको हो म्याक्सिमम भ्यालु अफ h सोधिरहेछ त्यसको लागि त n को भ्यालु हामीलाई चाहिन्छ n भेटिसकेपछि हामीले h नै भेट्यौ यहाँनेरि पनि सबै क्वेशनमा एउटै खालको रुल हो तपाईले जस्ट यो ट्रापेजोइडल डेरिभेटिभ गरेर भ्यालु चाहिँ भेट्न सक्नु पर्यो ठीक छ कतै प्रब्लम भयो भने हामीलाई सोध्न सक्नुहुन्छ सो ट्रापेजोइडल रुलमा जनरली यस्तै क्वेशन्सहरु छन्
मलाई लाग्छ माथिको क्वेशन्सहरु तपाईले मजाले गर्न सक्नुहुन्छ अभियसली तलको क्वेशनमा केही प्रब्लम्सहरु हुन सक्छ जस्तै इरोर बाउन्डको अझै कुराहरु तपाईलाई बुझ्न मन हुन सक्छ त्यस्तो छ भने तपाईहरुले मलाई सोध्न सक्नुहुन्छ हामीले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा के गर्न सक्नुहुन्छ क्वेशन्सहरु हाल्न सक्नुहुन्छ यो सम्बन्धी क्वेशन्सहरु हाल्न सक्नुहुन्छ त्यसैगरी 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ ठीक छ इरोर बाउन्डको कुराहरु मजाले बुझ्नु पर्ने हुन्छ किनभने यही पार्ट हो जुनमा चाहिँ अलिकति तपाईहरुले प्रब्लम हुन सक्छ है र ट्रापेजोइडल रुलमा पढिसकेपछि सिम्पसन रुल्समा पनि हामी पढ्छौं अर्को भिडियोजहरुमा सो आजको लागि यति नै थ्यांक यू फर वाचिङ